सुरु भएको छ र त्यसमा मलाई तपाईहरुले समझिनु भएको छ। एउटा त विश्वका राष्ट्रिय गानहरुको नेपाली अनुवादले हामीलाई संसारमा राष्ट्रिय गान केका लागि भन्ने कुरामा संसारलाई हेर्ने नियाल्ने जसरी पूर्ववक्ता हाम्रो शंकर जीले चाहिँ भनिसक्नु भएको छ कि एउटा आँखी झ्याल प्रस्तुत हुने गरेर यो पुस्तकले चाहिँ आँखी झ्यालको काम गर्दैछ। दोस्रो यो आँखी झ्याल मात्रै होइन कि दुनिया विभिन्न देशमा राज्यमा राष्ट्रमा बाँडिएको छ विभाजित भएको छ र त्यसमा एकता पनि छ सबै राष्ट्रहरूले एक हुने ठाउँ पनि छ एक बन्ने भावना चाहना पनि छ त्यसको आफ्नै इतिहास छ र त्यो इतिहासले हामीलाई एउटा सूत्रमा एउटा मालामा उन्ने काम गरेको छ र मलाई लाग्छ यो राष्ट्रिय गानको संग्रह र भावानुवादले हामीलाई त्यतातिर नियाल्ने हेर्ने हामीलाई चाहिँ अवसर दिएको छ। पूर्ववक्ता हाम्रो मुरारी जीले चाहिँ धेरै कुराहरू राखिसक्नु भएको छ। राष्ट्रिय गान भित्रको अन्तर्वस्तुका बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ त्यसैलाई फेरि फेरि व्याख्या गरिराख्नु जरुरी छैन। म यति मात्रै आग्रह गर्न चाहन्छु कि राष्ट्रिय गान भनेको त्यो राष्ट्रको बिम्ब जस्तै हो। त्यो राष्ट्रको बिम्ब भनेको के हो भने त्यसले इतिहासलाई पनि अभिव्यक्त गर्छ राष्ट्र कुन कम्पोजिसनमा निर्माण भएको छ त्यो कुरालाई पनि अभिव्यक्त गर्दछ र राष्ट्रको भावी पदयात्रा के हो बाटो के हो भन्ने कुरालाई पनि सीमित शब्दमा अत्यन्त छोटो शब्दमा चाहिँ त्यसले अभिव्यक्त गर्दछ। हामीले पनि संविधान लेख्दाखेरि राष्ट्रिय गान बनाउँदाखेरि हामीले पनि त्यो अभ्यास गरिसकेका छौँ। संसारका राष्ट्रगानलाई हामीले हेऱ्यौँ भने मैले पुरै हेर्न त पाएको छैन तर कतिपय ठाउँमा जहाँ हामी गयौँ त्यो ठाउँमा राष्ट्रगान चाहिँ राष्ट्र निर्माताहरूको राष्ट्रका शासकहरूको स्तुतिगानका रूपमा पनि रहेको छ। उनलाई शासनको बिम्बको रूपमा देशको बिम्बको रूपमा प्रस्तुत गरिएको छ चाहे त्यसका लागि बेलायतको राष्ट्रगानलाई लिनुहोस् या नेपालमा अहिले गणतन्त्र आउनुभन्दा अगाडिको हाम्रो राष्ट्रगानलाई लिनुहोस् त्यो एउटा श्रीमान गम्भीरबाट सुरु हुने त्यो राष्ट्रगान पनि एउटा स्तुति शासकहरूले चाहिँ राष्ट्रलाई निर्माण गरेका हुन् भन्ने अनुभूतिसँग चाहिँ त्यो जोडिएको छ। तर राष्ट्रहरू एकै किसिमले मात्रै निर्माण भएका छैनन्। राष्ट्र निर्माण हुँदाखेरि भौगोलिक आधारमा राष्ट्र निर्माण भएका छन् सांस्कृतिक आधारमा राष्ट्र निर्माण भएका छन् धार्मिक आधारमा राष्ट्र निर्माण भएका छन् भाषाका आधारमा राष्ट्र निर्माण भएका छन् सांस्कृतिक एकताका आधारमा राष्ट्र निर्माण भएका छन्। त्यति मात्रै होइन कि आर्थिक संसाधनहरूले जुन सिर्जित स्वार्थहरू छन् अवसरहरू छन् त्यसले पनि कतिपय राष्ट्रहरू निर्माण भएका छन् जातीय रूपमा पनि राष्ट्रहरू निर्माण भएका छन्। त्यसकारण राष्ट्रलाई एकै कोणबाट सम्पूर्ण राष्ट्रहरूलाई चाहिँ सम्पूर्ण राष्ट्रहरूको एकल किसिमको चाहिँ इतिहास छैन। तर एउटा कुरा के छ भने एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यहाँका बासिन्दाहरूसँग त्यो भूगोलमा बसेका बासिन्दाहरूसँग हामी एक हौँ भन्ने किसिमको अनुभूति छ र त्यो अनुभूतिका आधारमा हामी अहिले सँगसँगै वर्तमानमा बाँचिराखेका छौँ र भविष्यको यात्रा पनि हामी सँगसँगै गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ भन्ने कुराको अनुभूति चाहिँ हरेक राष्ट्रगानमा हुन्छ। मलाई लाग्छ पढ्न नपाए पनि मलाई लाग्छ
ती सबै राष्ट्रगानहरू आफ्ना किसिमका छन्। तैपनि त्यसमा चाहिँ त्यो दुई तिनवटा किसिमको साझा अनुभूतिको अभिव्यक्ति त्यो राष्ट्रगानमा हुने गर्छ। हामी संयुक्त राष्ट्र संघका सदस्य लामो समयदेखि 55 हामी संयुक्त राष्ट्र संघको सदस्यको रूपमा रहिआएका छौँ। विश्व भातृत्वको बारेमा विश्वका सबै राष्ट्रहरूका बीचमा सहयात्रा हुनुपर्छ भन्ने बारेमा हामीले यो संसारलाई शान्ति र सामञ्जस्यताका आधारमा हेर्नुपर्छ भन्ने बारेमा नेपालको धेरै पहिलेदेखि नै प्रतिबद्धता रहिआएको छ। राष्ट्रगानको यो सङ्ग्रहले दुनियाँका सबै देशहरूलाई एउटा किताबको रूपमा एक ठाउँमा ल्याउँदाखेरि सबै राष्ट्रियताहरू संसारकै रूपमा विश्वको रूपमा एकाकार हुने ठाउँ छ र त्यसको लागि एउटा प्रभावशाली संस्थाका रूपमा संयुक्त राष्ट्र संघले काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ कुनै विवाद हुन सक्दैन। त्यसकारण यो किताब त्यस अर्थमा पनि मैले महत्त्वपूर्ण छ भन्ने रूपमा लिएको छु। नेपाल वाङ्मय फाउन्डेसन नेपालको साहित्यिक क्षेत्रको नौलो यात्रा हो। यसले यस्ता पुस्तकहरू साहित्यिक बहसहरू प्रवचनहरू साहित्यिक सिर्जनाहरू निकट भविष्यमा अगाडि बढाउनेछ र कुनै न कुनै पुस्तकको प्रकाशन गरेर यस्ता पुस्तकहरूको नियमित प्रकाशन गरेर यो प्रक्रियालाई एउटा स्तरीयता पनि दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यसमा जुन साथीहरू संलग्न छन् त्यसमा सरस्वती हेर्दाखेरि सबैको लक्ष्मीको पनि त्यहाँ बास छ, सरस्वतीको पनि त्यहाँ बास छ र अलिकति वीर रस भरिएका साथीहरू पनि चाहिँ त्यहाँ हुनुहुन्छ र सबैको सम्मिश्रणबाट मलाई लाग्छ यो संस्था बाङ्म संस्थाले चाहिँ नयाँ सिर्जना साहित्यको उत्सर्जन गर्ने बारेमा पनि निश्चित रूपमा योगदान दिनेछ, यो फैलिनेछ, फस्टाउनेछ। म यसको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो राष्ट्रिय गान बनाउँदाखेरि हाम्रो व्याकुलजीलाई धेरै कुरा थाहा होला, कतिपय अन्य साथीहरूलाई पनि थाहा छ। हामीले आफ्नो मापदण्ड तोकेका थियौँ, यति शब्दसम्म तपाईँहरूले चाहिँ लेख्नुहोस्, त्यसमा देशका बारेमा के कुरा लेख्ने, भाषाका बारेमा के कुरा लेख्ने, हाम्रा विविध संस्कृतिहरूका बारेमा के कुरा लेख्ने र हाम्रो आत्मगौरव प्रवर्धन गर्ने किसिमले राष्ट्रिय एकता प्रवर्धन गर्ने किसिमले के कुरा लेख्ने, हाम्रो सीमाका बारेमा पनि हिमाल पहाड तराईदेखि लिएर उता पश्चिममा पूर्वमा मेचीदेखि पश्चिममा महाकाली समेतलाई जोड्ने गरेर ठुलो प्रतिस्पर्धा गरेर लास्टमा चाहिँ जय नेपाल पनि राखेर रा। हामीले आफ्नो राष्ट्रिय गानलाई चाहिँ टुङ्ग्याएका छौँ। त्यसकारण यो राष्ट्रिय गान हामीले गाउँदाखेरि हाम्रा बालबालिकाहरूले स्कुलमा गाउँदाखेरि सत्ता बाहिर भित्र भएका नेपालीहरू चाहिँ चट्टसँग उभिएर बडो आत्मसम्मानका साथ त्यो राष्ट्रिय गान गाउँदाखेरि चाहिँ हामी आत्मगौरव महसुस गर्छौँ र त्यो आत्मगौरव जुन हामी महसुस गर्छौँ त्यो भ्याटिकन सिटीमा गाउने मान्छेले पनि महसुस गर्छ र अरू देशमा गाउने मान्छेले पनि महसुस गर्छ। साना दुई टापु सबभन्दा साना राज्य कतिपय ठाउँमा त भूगोल नभएका राज्य पनि चाहिँ जुन ठाउँमा अस्तित्वमा छन् त्यहाँ पनि चाहिँ उनीहरू त्यो रूपमा महसुस गर्छन्। त्यसकारण हाम्रो राष्ट्रिय गान पनि महत्त्वपूर्ण छ र यसलाई आत्मसात गरेर हामी नेपालीहरूले अगाडि बढ्नुपर्छ भन्ने कुरा म विनम्रता साथ अगाडि राख्दै तपाईँहरूको यो नेपाल वाङ्मय फाउन्डेसन निरन्तर अगाडि बढोस् यसको शुभकामना व्यक्त गर्न चाहन्छु।